what guys, good morning from Dot Temple. अहिले चाहिँ हामी डट टेम्पल आइसकेको छौँ पोखराबाट, सबै सामान सामान प्याक गरेर बाइक पनि पठाएर ट्रान्सपोर्टेसनमा यताउता गरेर हामी आइसकेको छौँ डट टेम्पलमा. र अहिले म डट टेम्पलमा छु. सो त्यही हो, अब यहाँको चाहिँ ट्र्याकको नयाँ लेआउट छ. सो तपाईँहरूलाई म त्यहाँको ट्र्याकको लेआउट पनि देखाउन सक्छु होइन, तपाईँहरूलाई म त्यहाँको ट्र्याकको लेआउट पनि देखाउँछु. योपालि सबै बब्बाल नयाँ ट्र्याक छ. अनि यहाँ देख्न सक्नुहुन्छ यो अन रोड ट्र्याकको लेआउट. यहाँ चाहिँ गोकार्ट पनि चलाउन पाइन्छ है केटा, जो जोलाई गोकार्ट चलाउनु मन छ ट्र्याक छ आउनु होला होइन. कसरी देख्न सक्नुहुन्छ यस्तो देखिरहेको छ है ट्र्याक चाहिँ यहाँबाट यसो हेर्दाखेरि. अनि त्यही हो ल, बाँकी कुरा भनेको देख्न सक्नुहुन्छ हाम्रो पहिलाको टेबल टप भयो र यो नयाँ टेबल टप एड भएको छ. र यो हाम्रो सेकेन्ड कर्नर, पहिला यहाँबाट यस्तो घुमेर चुइँ त्यहाँ थर्ड कर्नर थियो भने पछाडि अहिले चाहिँ यहाँबाट सिधै जानुपर्ने हुन्छ. सार्प टर्न छ, त्यहाँ फेरि एउटा टर्न छ, त्यहाँबाट फेरि तल आउनुपर्ने हुन्छ. त्यहाँबाट यस्तो टर्न हान्यो, टर्न हानिसके पछाडि त्यहाँ देख्न सक्नुहुन्छ खाल्टो खाल्टोबाट स्वाट यहाँ आउनु पऱ्यो. यहाँबाट स्विङ यस्तो घुमाएर फेरि उकालो चढेर त्यहाँबाट फेरि जे होस्. यहाँ चाहिँ अहिले कतिवटा नयाँ टर्न थप्यो भन्दाखेरि एउटा दुईवटा, यस दुईवटा टर्न बढी थप्यो. होइन टर्न त खास त्यति नै हो होइन, तर सार्प टर्न चाहिँ क्या, पहिला चाहिँ हाफ हाफ टर्न थियो भने चाहिँ सार्प टर्न चाहिँ हाफ हाफ टर्न चाहिँ सार्प भएको छ होइन. र ट्र्याकको लेआउट अलि लामो पनि भएको छ. र त्यही हो, हाम्रो गाड अहिले यहाँ दुःख मिहिनेत गर्दै हुन्छ. अब यो चैत वैशाखको बेलामा त अब खासै पानी पनि हुँदैन नि त, त्यही भएर यस्तो उजाड देखिरहेको होला. तर खैर केही छैन, हाम्रो गाड अहिले यहाँ मस्त बाह्रमा ट्र्याकमा पानी हान्दै हुनुहुन्छ. र त्यही त हो, अब यहाँ पोखरीमा पनि फेरि पानी लिएर आउनको लागि चाहिँ ऊ उहाँबाट लिएर आउनुपर्छ क्या पानी. अनि यहाँ हल्का पानी यहाँ हिजो भर्नुभएको रहेछ होइन. अनि त्यही त हो त, अब ट्र्याकमा पानी हालौँ. अहिले 12 बजिरहेको छ, ट्र्याकमा मस्त पारामा पानी हालिसके पछाडि ट्र्याक एकछिन टक्क ड्राईबाट वेट हुन्छ. अनि बल्ल कुदाउनु मजा आउँछ होइन, यस्तो माटोबाट यस्तो माटो हुन्छ कि, अनि बल्ल मजा आउँछ. ओहो गाड्दा के हो, रमाइलो छ त यहाँ, रमाइलो छ त, रमाइलो छ है. ल ठिक छ ठिक छ ठिक छ, चैत वैशाखको बेलामा पनि हामी यसरी ट्र्याकमा पानी हालिरहेको छौँ होइन त. के छ तपाईँले यस विषयमा के भन्नु छ, रमाइलो छ कि के छ गाड्दै, रमाइलो छ है. यस्तो गर्मीमा पानीसँग खेल्न पाइरहेको छ, कति ठाउँमा यहाँ पानी खान नपाएर भोगमा लगाइरहेको छ हामीले यहाँ पानी है. यस्तो अब के गर्ने, अब यस्तै छ है माहौल यहाँ. त्यहाँ कलर र त्यहाँ हाम्रो सानोतिनो पसल पनि खुलाएको छ होइन, अब तपाईँहरूलाई एकछिन अब पसलको बारेमा पनि देखाउँछु के हुन्छ. र त्यही त हो त, उहाँबाट हाल्दै हाल्दै आउनु पऱ्यो भने त गाड्दै उताबाट सर होइन त. ल ठिक छ ठिक छ गाडीलाई, अब यहाँ म यसो हल्का सानोतिर ब्रेक दिँदैछु नि ट्र्याक चलाएर. म यसरी ट्र्याकको हल्का पानी सानी हालिदिएको छु होइन ट्र्याकमा हिलाएर क्या. अब यहाँ सब हिलो हिलो हिलाममै बनाउनु पर्ने हुन्छ है, त्यसपछि त बल्ल मजा आउँछ त बाइक कुदाउन सर सर है. यसो छ है केटा हो. अनि अहिले चाहिँ प्र्याक्टिस गर्न खासै धेरै गाइडहरू पनि आएको छैन रहेछ. अनि लेआउट चाहिँ नयाँ नयाँ छ है, माटो पनि सब नयाँ नयाँ छ, बवाल रमाइलो हुन्छ. जस्तो तपाईँहरूलाई अब के हुन्छ रमाइलो, अब चाहिँ म डेली भ्लग ट्र्याकबाट चाहिँ म डेली भ्लग हान्ने सोचिरहेको छु होइन, कस्तो हुन्छ हेर्दै गरौँ. र बाँकी भनेको त्यही त हो त, यसरी यो सब पाइहाल्छ एकदम. यहाँ पनि यसरी त्यही हो, अब कुदाउन दामी मजा आउँछ. अब त्यहाँ हाल्नुपर्छ अनि पछाडि भयो त आजलाई बाइक कुदाउन जस इनफ है त. ल त्यही नै लगेर अब चाहिँ हामी सर जानुपर्ने हुन्छ ट्र्याक. अब फेरि धुलो हुन थालिसक्यो, उतापट्टि चाहिँ पानी हालेको थिएन नि त, त्यही भएर धुलो उठिरहेको जस्तो लाग्यो मलाई. है त केडा हो, धेरै पछाडि ट्र्याकमा इन्ट्री भइसकेको अवस्था है त. ल यस्तो छ, यहाँ चाहिँ सम्धीहरू बाइक कुदाउँदैछ. आमा ल यसरी ट्र्याकमा मोटो भ्लग गरेको त धेरै पछि होला हौ, आमा आमा धेरै पछि रे, वर्षै भयो होला. लेआउट चाहिँ यस्तो छ, तपाईँहरूलाई चाहिँ लेआउट देखाउन लागेर हो म चाहिँ होइन. सो यहाँसम्म चाहिँ सबै नै सेम छ. यहाँ अब हल्का यो टेबल टप अर्कै बनेको छ होइन, प
पहिला चाहिँ यहाँबाट ऊ वहाँ जानु पर्थ्यो भने चाहिँ अहिले चाहिँ यहाँबाट एकदम सार्प टर्न छ क्या अहिले चाहिँ। अनि यहाँबाट टर्न भयो अनि त्यसो चाहिँ यहाँबाट यस्तो छ स्वाट तल जाने यसरी होइन, फेरि यहाँबाट एउटा सार्प टर्न आउँछ जाने यसरी, फेरि यहाँ उकालो आउँछ यो भयो अनि फेरि यो त पहिलाको फिनिस लाइन भइहाल्यो होइन, अनि यो लास्टको टेबल टप। सो यो चाहिँ कर्नरमा चाहिँ यस्तो चाहिँ यो थर्ड रेसबाटै थियो, यो यस्तै छ एज इट इज। अनि यो चाहिँ हाम्रो एक्जिट एक्जिट सर, फेरि ब्याक टु द ट्र्याक होइन त, रमाइलो छ। त्यो अघि पानी सानी हाल्यो गाडी दाइले पनि हाल्नुभयो पानी होइन, अब यस्तै त हो त। अब यसरी बिस्तारै कुदाउनु पर्ने हुन्छ, हिलो है यहाँ हिलो। ल त्यही नै हो, अब बाँकी त के भन्नु, अब म बोल्दिनँ, सिधै तपाईँ कुदाएको हेर्नु होला होइन, त्यही त भन्ने हो। अब कुदाउनु थालेपछि केही थाहा हुँदैन क्या, बोल्ने के बोल्ने होइन। सुरु सुरुमा त बाइक उड्यो कि अब एकछिन चुप लाग्ने क्या, केही पनि नबोल्ने त्यस्तो हुन्थ्यो होइन, अहिले त पानी भरिसक्यो क्या ट्याक्क बोल्दै कुदाइदिन नि सकिन्छ हामी। बिस्तारै चिलमा जानुपर्ने हुन्छ हामी, बिग्रेको अवस्था। तर यसो धुलो मान्छ होइन, कार्बन डाइअक्साइड चाहिँ लास्ट सानो बिग्रिन्छ क्या। यता कुनातिर कुदाउनु पर्छ, कुनातिर फेरि यस्तो बिग्रिरहेको छ क्या, यस्तो डर लाग्छ मलाई फेरि।